जय मसीह प्रियजनहरु, आजको बिहानीको यस डिभोसनलमा यहाँहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अनि आजको सोचतर्फ हामी जानुभन्दा अगाडि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, कारण तपाईँहरूको प्रार्थनाद्वारा हामी कैलालीको तिन दिनको सेमिनारमा सफलता साथ पुग्न सक्यौँ। अनि त्यो सेमिनारलाई परमेश्वरको उपस्थितिले, अनुग्रहले, उहाँको अद्भुत रीतिले सम्पन्न गर्नुभएको छ र हामी सबैजना आशिषित भएर आफ्नो आफ्नो घरतर्फ, मण्डलीतर्फ फर्कनलाई फेरि पनि परमेश्वरले सहायता गर्नुभयो। त्यसकारणले परमेश्वरलाई धेरै धेरै धन्यवाद, महिमा, आदर र प्रशंसा भइरहोस् र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न हामी चाहन्छौँ। तपाईँहरूको प्रार्थना हाम्रो साथमा थियो प्रियहरू, र आजको हाम्रो सोचतर्फ हामी जानेछौँ। यो सोचतर्फ जानुभन्दा अगाडि पनि, सोचको शीर्षक भन्नुभन्दा अगाडि पनि हामी सिधै परमेश्वरको वचनतर्फ हामी जानेछौँ र वचनले हामीलाई परमेश्वरको के सोच प्रस्तुत गर्दछ। परमेश्वरको सोच चाहिँ हाम्रो सोचभन्दा महान छ, त्यसैले हामी वचनतर्फ हाम्रो ध्यानहरूलाई केन्द्रित गरौँ। आउनुहोस्, हामी वचनबाट हेर्नेछौँ। भजन सङ्ग्रह 139 7-10 पद लेखिएको छ, तपाईँको आत्मादेखि म कहाँ जाउँ, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भागुँ। म आकाशमा उक्लेँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, अनि मैले पातालमा आफ्नो ओछ्यान बनाएँ भने हेर्नुहोस्, त्यहाँ पनि तपाईँ हुनुहुन्छ। म बिहानका पखेटाहरूमा उडेर समुद्रका आखिरी भागहरूमा गई बसेँ भने त्यहाँ पनि तपाईँको हातले मलाई डोर्याउनेछ र तपाईँको दाहिने हातले मलाई समात्ने छ। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर बिहानीको निम्ति, र यो बिहानीमा तपाईँले हामीलाई भजनसँग 139:7-10 पदद्वारा हामीलाई आशिषित पार्नुभएको छ, तपाईँको सोच दिनुभएको छ। प्रभु, हजुरलाई धन्यवाद चढाउँछौँ। यो दिनलाई तपाईँको महिमामा हामी तपाईँको हातमा राखिदिन्छौँ। आशिष गर्नुहोस् प्रभु, ताकि हामी तपाईँको नुन र ज्योति भएर तपाईँको सुसमाचार प्रचार गर्दै यी अन्त्यको समयहरूमा प्रभु तपाईँको आत्माले, पवित्र आत्माको भरिपूर्णताले प्रभु मानिसहरूलाई जित्न सकौँ, मरेकाहरूलाई जीवनमा ल्याउन सकौँ। यही नै हाम्रो उद्देश्य छ प्रभु, यही नै तपाईँको उद्देश्य छ, जहाँ हाम्रो उद्देश्यहरू मिलेका छन्। परमेश्वर, तपाईँलाई धन्यवाद, हामीलाई भरपूर रूपमा प्रयोग गर्नुहोस्। माग्छु आशिष येशु प्रभुको महिमित अनि पवित्र नाउँमा, आमेन। प्रियहरू, यी वचनहरूमा हामीले हेर्न सक्छौँ, यहाँनिर लेखकले के भनेको छ, सात पदले त परमेश्वरको ओम्निप्रेजेन्टलाई देखाउँदछ, उहाँको सर्वज्ञानतालाई, सर्वव्यापीतालाई प्रष्ट रूपले देखाउँदछ कि उहाँ सबै क्षितिजको पारीसम्म पनि, क्षितिजको वारीसम्म पनि अनलिमिटेड तरिकाले उहाँको उपस्थिति पृथ्वीमा भरिएको छ है। अनि चाहे त्यो आकाशको उचाइमा होस्, चाहे पातालको गहिराइमा होस्, उहाँको समात्ने हातहरू एकदमै अद्भुत छन् र कहिले पनि थाक्दैनन्। उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ है, कारण उहाँले हामीलाई सबै अवस्थाहरूमा प्रेम गर्नुहुन्छ, सबै अवस्थाहरूमा उहाँको बलिदान काफी छ। प्रियहरू है, काफी छ, हामीलाई चाहिने भन्दा पनि बढ्ता काफी छ है। परमेश्वरको उपस्थितिले हामीहरू भरिएका छौँ, हाम्रो दिनहरू भरिएका छन्, हाम्रो वरिपरिको वातावरणहरू पवित्र गरिएका छन्। हाम्रो परमेश्वरलाई सदा सर्वदा धन्यवाद होस्, महिमा होस्। प्रियहरू, हामीले यहाँनिर अझै गहिरो रूपमा हेर्ने हो भने है, लेखकले यहाँ भन्नु खोजेको कुरालाई हामी अलिकति गहिरो रूपले बुझ्ने हो भने चाहिँ यहाँनिर के लेखिएको छ, 8 म आकाशमा उक्लेँ भने तपाईँ त्यहाँ हुनुहुन्छ। वाह, आकाशमा उक्लिनु साँच्चै नै लेखकले यसको महत्त्वलाई के, यो कुराले के दर्शाउँछ भने, आकाशमा उक्लनु त्यो
उचाइको तहलाई देखाउँछ जुन चाहिँ हाम्रो आत्मिक तह हो है आत्मिक तह हो कति पटक परमेश्वरको भयमा परमेश्वरको अनुग्रहमा परमेश्वरको उपस्थितिमा हामी हिँड्छौँ है परमेश्वरको बोलावटमा हामी हिँड्छौँ परमेश्वरको योजनामा हामी आफूलाई समर्पित गर्छौँ भने हाम्रो आत्मिक तह चाहिँ त्यसले चाहिँ देखाउँदछ है आत्मिक तहमा त्यहाँ त झन् परमेश्वरको उपस्थिति परमेश्वरको हात काफी छ होइन परमेश्वरको सहायता त्यहाँ चाहिँ भरपूर रूपमा छ है र अर्को तह पनि त्यहाँ हामीलाई देखाउँछ नौ पद्मा म बिहानका पखेटाहरूमा उडेर समुद्रका आखिरी भागहरूमा गई बसेँ भने यसले के देखाउँछ यसले हाम्रो प्राणको तहलाई देखाउँछ है प्राणको तहलाई देखाउँछ अनि हामी यो प्राणको तहमा पनि हामी परमेश्वरको उपस्थितिलाई पाउँछौँ परमेश्वरको योजनालाई पाउँछौँ परमेश्वरको बोलावटलाई पाउँछौँ परमेश्वरको छुवाईलाई हामी थाहा गर्छौँ है परमेश्वरले हामीलाई आत्मामा मात्र होइन तर प्राणमा पनि बोलावट गर्नुभएको छ है र साथसाथमा हामी अर्को भागलाई पनि देख्छौँ त्यहाँ आठकै खण्ड खमा लेखिएको छ अनि मैले पातालमा आफ्नो ओछ्यान बनाएँ भने हेर्नुहोस् त्यहाँ पनि तपाईँ हुनुहुन्छ यो पातलको तहलाई हामी शरीरको तहसँग पनि हामी तुलना गर्न सक्छौँ हाम्रो शारीरिक अवस्थाहरू कति पटक एकदमै तल्लो तहमा जान्छ हामी परमेश्वरको बोलावट भन्दा पनि बाहिर भागेर कति पटक हामी हिँड्छौँ है शारीरिक अभिलाषाहरूमा सांसारिक है भौतिक कुराहरूमा हामी मन लगाउँदाखेरि कति पटक हामी परमेश्वरको उचाइबाट तल झरेको अवस्थामा हुन्छौँ तर पनि परमेश्वरले त्यो तहसम्म पनि परमेश्वरको हात नथाक्ने गरेर है उहाँको दाहिने हातले हामीलाई समात्नुहुन्छ पक्र्नुहुन्छ बचाउनुहुन्छ अनि हामीलाई फेरि होइन प्राण र आत्मिक तहमा पनि उचाइमा लानुहुन्छ परमेश्वरको त्यो उचाइमा जब हामी पुग्छौँ हामी पूर्ण रूपले परमेश्वरलाई धन्यवाद दिएर उहाँको विश्वासमा खडा हुन सक्छौँ प्रिय हाम्रो सामर्थ्यले होइन तर परमेश्वरको सामर्थ्यले है यी हातहरूले के देखाउँछ भने परमेश्वरको सामर्थ्यलाई देखाउँछ परमेश्वरको उपस्थितिलाई देखाउँछ परमेश्वरको कलिङलाई देखाउँछ परमेश्वरको योजनालाई देखाउँछ परमेश्वरको प्रेमलाई देखाउँछ परमेश्वरको उद्धारलाई देखाउँछ मुक्तिलाई देखाउँछ कि उहाँले हामीलाई सधैँ समाउनुहुन्छ प्रियहरू हाम्रो जस्तो सुकै अवस्थामा पनि हाम्रो सम्पन्न भएको अवस्थामा पनि वा हामी ठिकै ठिकै अवस्थामा भए तापनि या हाम्रो अवस्था एकदमै जीर्ण अवस्थामा होइन तल्लो अवस्थामा पातालको अवस्थामा भए पनि परमेश्वर चाहिँ तिनै तहमा काम गर्नुहुने परमेश्वर हुनुहुन्छ सर्वज्ञानी हुनुहुन्छ सर्वव्यापी हुनुहुन्छ सर्वश्रेष्ठ हुनुहुन्छ प्रियहरू हामी याद गर्छौँ भने प्रभु येशूलाई उजाड स्थानमा जब शैतानले परीक्षा लियो त्यो समयमा रोटीद्वारा सुरुमा परीक्षा लियो त्यो रोटीको परीक्षाले चाहिँ शारीरिक परीक्षालाई देखाउँछ है अनि अलिकति माथि मन्दिरमा लग्यो त्यसले प्राणको तहलाई देखाउँछ अनि अन्तिममा चाहिँ उच्च स्थानमा लगेर येशू ख्रीष्टको परीक्षा गर्यो त्यसले चाहिँ हाम्रो आत्मिक तहलाई देखाउँछ अनि यो तिनै तहमा येशू ख्रीष्टले शैतानलाई एउटै तरिकाले उसको परीक्षालाई विफल पारेको छ त्यो हो लेखिएको छ लेखिएको छ लेखिएको छ है मत्ती चारको चारलाई हामी याद गरौँ त येशूले के भन्नुभयो लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जिउँदछ आमेन साँच्चै नै परमेश्वरको वचन महान छ प्रियहरू उहाँको वचनद्वारा नै आज हामी जीवित छौँ हामी आत्मिक रूपले जीवित छौँ है हामी अनन्तको सुरक्षामा छौँ प्रियहरू है हामी अर्को एउटा घटनालाई पनि याद गर्नुहोस् त येशू ख्रीष्टले जब 32 दिन यहोन्ना सामु 32 लिनलाई गइरहे त्यहाँ आकाश उगारिएर यस्तो आवाज आयो यिनी मेरो प्रिय पुत्र हुन् योभन्दा अगाडिको कन्फ्रेन्समा पास्टर सिभिलीले भन्नुभएको थियो
जब त्यो आवाज स्वर्गबाट गुन्जयमान भयो नि सिमोनको सियोनको पहाडदेखि सियोनको टाकुरादेखि यर्दनको बेसीहरूसम्म त्यो गुन्जयमान भयो है सियोन पर्वतको टाकुराहरूदेखि लिएर है जोर्डनको बेसीसम्म त्यो गहिरो भागहरूसम्म परमेश्वरको त्यो आवाज त्यो वचन त्यो प्रकट भएको वचन यिनी मेरो प्रिय पुत्र हुन् भन्ने कुरा चाहिँ गुन्जयमान भयो साँच्चै नै प्रियहरू हाम्रो अवस्था सियोनको टाकुरामा हुँदाखेरि पनि परमेश्वरको आवाज परमेश्वरको वचन त्यति नै शक्तिशाली छ र जोर्डनको बेसीहरू त्यो गहिराईसम्म हाम्रो अवस्था हुँदाखेरि पनि परमेश्वरको वचन त्यति नै शक्तिशाली र सामर्थ्य छ कि उहाँले हामीलाई समात्नुहुन्छ उहाँले हामीलाई सम्हाल्नुहुन्छ उहाँले हामीलाई प्रेम गर्नुहुन्छ उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ वाह र अन्तिममा एउटा घटना हजुरहरूलाई फेरि म सुनाउन चाहन्छु यहुन्ना छको 68 हामी हेर्छौँ भने सिमोन पत्रुसले के भनेको छ प्रभु तपाईँलाई छोडेर हामी कहाँ जाउँ तपाईँलाई छोडेर हामी कहाँ जाउँ प्रभु जाउँ त जाउँ कहाँ तपाईँलाई छोडेर जाने अर्को कुनै ठाउँ नै छैन कुनै अर्थ नै छैन किनकि जीवनको सबै वचनहरू तपाईँसँग छ तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ तपाईँ मेरो उद्धारक हुनुहुन्छ तपाईँ ख्रिस्ट हुनुहुन्छ परमेश्वरको प्रिय पुत्र हुनुहुन्छ तपाईँमा हाम्रो जीवन छ प्रभु वाउ त्यो स्टेटमेन्ट मलाई एकदमै मनपर्छ तपाईँलाई छोडेर जाउँ त कहाँ जाउँ प्रभु वाउ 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 साँच्चै नै प्रिय प्रभुलाई पछ्याउने प्रभुलाई पछ्याउने जनहरूको यो मन कति ठुलो छ प्रियहरू कतिपटक मानिसहरू प्रभुलाई चाहिँ आशिषको रूपमा लिन्छ हो प्रभु आशिष दिनुहुने परमेश्वर हुनुहुन्छ प्रेम दिनुहुने परमेश्वर हुनुहुन्छ वास्ता गर्ने परमेश्वर हुनुहुन्छ र कतिपटक हामीले आशिषको यति पछि दौडिन्छौँ चङ्गाईको यति पछि दौडिन्छौँ मिराइकलको यति पछि दौडिन्छौँ कि प्रभुलाई हामीले बिस्तारै बिस्तारै दोस्रो स्थानमा राखेका हुन्छौँ उहाँले दिने आशिषहरू हाम्रो निम्ति पहिलो स्थान बनिदिएको हुन्छ है उहाँले गर्ने मिराइकलको कुराहरू येशु ख्रीष्ट पचारिनुभन्दा पनि उहाँले मिराइकल गर्नुभएको कुराहरू यति प्रचारमा हुन्छ यस्तो दुःख लाग्दो कुरा है कि परमेश्वर त पहिलो स्थानमा हुनुहुन्छ हाम्रो जीवनमा हुनुहुन्छ हाम्रो हृदयको केन्द्रमा हुनुहुन्छ उहाँबाट आउने आशिषहरू पनि हाम्रो निम्ति है उहाँभन्दा ठुलो होइन प्रियहरू पावलले कलिसीलाई के भन्नुभएको छ मण्डलीमा तिमीहरूको मन माथिको कुराहरूमा लगाऊ ताकि ती माथिको कुराहरू प्राप्त गरेर ती कुराहरूले पनि परमेश्वरको महिमा होस् येशु ख्रीष्टलाई नै सारा महिमा पुगेको होस् है हामी भजन सरी प्रकाशको पुस्तक 4 हामी हेर्छौँ होइन प्रकाशको पुस्तक 4:10 त्यहाँ चाहिँ सन्तहरूले आफ्नो मुकुट त्यो महिमाको मुकुट जो प्रभुले यहाँ दौड पुरा गरेर गएका आफ्ना सन्तहरूलाई स्याबासी दिएर मुकुट पहिराइदिनुहुन्छ त्यो मुक्तिको मुकुट त्यो नवैलाउने मुकुट है त्यो सुनको बाटोहरूभन्दा पनि महान प्रभु हुनुहुन्छ त्यसैले सन्तहरूले जाने कि प्रभु चाहिँ महान हुनुहुन्छ वाह स्वर्गमा पाइने इनामहरूभन्दा पनि माथि प्रभु येशु ख्रीष्ट हुनुहुन्छ किनकि ती इनामहरू बनाउनु हुने पनि उहाँ नै हुनुहुन्छ अनि सन्तहरूले ती सबै इनामहरू ती मुकुटहरू येशु ख्रीष्टको पाउमा लगाएर चढाइदिन्छन् अनि उनीहरू आनन्दले प्रभुको भजन गाउँदै महिमा गर्दै स्वर्गमा परमेश्वरलाई धन्यवाद दिँदै जिउँदछन् अनन्तको निम्ति वाह प्रियहरू वाह साँच्चै नै प्रियहरू आशिषहरूभन्दा पनि मिराकलहरूभन्दा पनि चङ्गाईहरूभन्दा पनि प्रभु येशु ख्रीष्ट चाहिँ नम्बर वान हुनुहुन्छ सबै तहहरूमा आत्मा प्राण र शरीरमा येशुलाई जसले पायो त्यसले सर्वोत्कृष्ट सर्वा है सबैभन्दा उत्तम कुरा पाएको प्रियहरू
यसैले प्रियहरु आजको दिनमा प्रभुको बोलावटमा प्रभुको अनुग्रहमा प्रभुको प्रेममा र प्रभु येशूको नाममा यो दिनलाई प्रभुको पाहुमा हामी राखौं धन्यवाद जय मसीह आमेन